नमस्कार, जय मसीह अनि सालोम सबैजनालाई। म बिपी खनाल, अहिले धर्म तथा आस्थाको स्वतन्त्रताका निम्ति सांसदहरूको अन्तर्राष्ट्रिय मञ्च, त्यसको नेपाल च्याप्टर सेक्रेटारिएटमा संयोजकको भूमिका निर्वाह गरिराखेको छु। साथै आमूल परिवर्तन पार्टी नेपालको केन्द्रीय अध्यक्षको रूपमा पनि अहिले भर्खरै हामीले यो पहल सुरु गरेका छौँ, त्यसमा पनि मैले सेवा गर्ने जमर्को गरिराखेको छु। अहिले खास गरी यो दुई दिन अगाडि पोखरामा एउटा घटना घटाइयो। केशव आचार्य पास्टर, उनलाई पुलिसले पक्राउ गर्यो। अनि त्योभन्दा अगाडि उनको एउटा भिडियो सार्वजनिक भयो र त्यसमा क्रिस्चियन सोसल मिडिया प्रयोग गर्ने क्रिस्चियनहरू र क्रिस्चियन विश्वासमा आस्था नराख्ने कति साथीहरूले धेरै टिप्पणी गर्नुभयो र क्रिस्चियन आस्थाकै विरुद्धमा जे गरे पनि धर्मप्रचार र विभिन्न प्रकारका अभियोगपूर्ण विचार व्यक्त गर्नुहुने, त्यो विचार राख्नुहुने साथीहरूका निम्ति त्यो विषय बडो मसला बन्यो र धेरै उछालियो यो विषयलाई। यद्यपि त्यो घटना अहिले हामीले जुन भोगिराखेका छौँ लकडाउनको स्थिति, त्योभन्दा धेरै अगाडिको कुरा थियो। आजसम्ममा 13 या 14 दिन अगाडिको घटना त्यो थियो, जति बेला सरकारले यति ठुलो एमर्जेन्सीको परिकल्पना त गर्दै थियो होला, तर त्यो घोषणा गरेको अवस्था थिएन। र खास गरी त्यसको केही दिनपछि मात्रै सरकारले 25 जनाभन्दा बढी एक ठाउँमा भेला नहुनु भनेर उर्दी जारी गरेको हो, हामी सबैलाई थाहा छ। त्यो भिडियो त्योभन्दा अगाडि आएको थियो। अहिले कोरोना भाइरस, यो कोभिड-19 सेरोफेरोमा धेरै मानिसहरूले धेरै अड्कलबाजी गरेका छन् र आफूलाई लागे अनुसार आफ्नो ढङ्गले प्रतिक्रिया जनाएका छन् र केशव आचार्यले जनाएको प्रतिक्रिया त्यसभन्दा पृथक छैन। खास गरी उनले जे बोलेको छन्, मैले पनि भिडियो हेरेँ, जे बोलेको छन् त्यो बोलेको कुरा त्यति धेरै आपत्ति जनाउनु पर्ने म देख्दिनँ, किनभने उनले कुन ठाउँमा कस्तो अवसरमा कति बेला बोले भन्ने कुरालाई बढी ध्यान दिनुपर्छ। कन्टेन्टमा जे आयो त्यसको सन्दर्भ छ, त्यो सन्दर्भलाई कन्टेक्स्ट हेरेर भन्नुपर्छ। र कन्टेक्स्ट हेर्दाखेरि उनी चर्च भवनभित्र छन्, चर्चमा प्रार्थना भइराखेको छ, केही मानिसहरू प्रार्थनाको निम्ति अनुरोध गर्दै अगाडि गएका छन् र उनले आफ्नो आस्था अनुसारको प्रार्थना गरेका छन्। एउटा सानो मैले पनि त्यसो नगरिदिएको भए हुन्थ्यो भनेको चाहिँ के हो भने, त्यो भिडियो वास्तवमा सार्वजनिक गर्नुपर्ने थिएन, त्यो भिडियो खिचाउनु जरुरी थिएन, त्यसलाई सोसल मिडियामा हाल्नु त्यति जरुरी थिएन। त्यो चाहिँ सन्दर्भमा खासै मैले पनि सहमति नजनाएको अलि अप्ठ्यारो मानेको चाहिँ हो, किनभने एउटा मान्छेले आफ्नो नियमित कर्तव्य पालन गरिराखेका कुराहरू सबैलाई देखाउनुपर्छ भन्ने छैन। भनौँ न, मैले मेरो आमा बुबालाई आदर गर्छु, म खुट्टैमै ढोग्छु, अनि खुट्टामा ढोग्न जाँदा भिडियो क्यामेरा लिएर गएर यी मैले गरेको छु भनेर देखाउनु जरुरी छैन। मैले त्यो एङ्गलबाट यो कुरालाई हेर्छु। त्यसकारण केशव आचार्यले अलिकति त्यहाँनेरि बोर्डर क्रस गर्न खोजेको चाहिँ मैले पनि मानेको हुँ, तर त्यो विषय, त्यति पुरानो विषयलाई अहिलेको सन्दर्भ जुन ढङ्गले डेभलप भइराखेको छ, अहिले आएर त्यो विषयलाई जोडेर अनर्गल प्रचार गर्नु र उनको खिलाफमा उत्रिनु चाहिँ सरासर भूल हुन्छ मलाई लाग्छ। अनि कति क्रिस्चियन साथीहरूले पनि त्यो कुरालाई बढी उचाल्नु भएको छ। म अनुरोध गर्छु, कन्टेक्स्टलाई हेरौँ। यद्यपि तपाईँ सहमत हुन सक्नुहुन्न, म पनि कतिवटा कुराहरूमा मैले अघि नै भने, त्यो प्रार्थना गर्ने शैली मलाई त्यति एक्सट्रिम लाग्छ कि म आफै पनि रुमालले नै हिर्काउनु पर्ने वा बाइबलले ठटाउनु पर्ने भने जस्ता खालका प्रार्थनाहरू चाहिँ हामीले सकेसम्म कन्ट्रोल गर्नै पर्छ। त्यो बढी भावनामा बग्ने किसिमको प्रार्थना हुनुहुन्न। प्रार्थना भनेको परमेश्वरसँग बिन्ती गरिने कुरा हो, आफ्नो विश्वास परमेश्वरमा जाहेर गर्ने कुरा हो र परमेश्वरले सुन्
सुन्नुहुन्छ, उहाँले निको पार्नुहुन्छ, त्यो उहाँको हातमा छोडिदिनुपर्ने कुरा हो। त्यसकारण प्रार्थना जबरजस्ती ढङ्गले मैले गर्छु भनेर प्रदर्शन गर्ने प्रकारले गर्नुहुन्न थियो। त्यस विषयमा तपाईँ म असहमत बन्न सक्छौँ, तर यो बेला त्यति पुरानो कुरोलाई ल्याएर अहिले जुन ढङ्गले पुलिसमा मैले सुने अनुसार पुलिसमा जब रिपोर्ट गरियो अनि पुलिसले उनलाई पक्रेर लग्यो, पक्रेर लगिसकेपछि विश्वासको भाइका आधारमा हामीले उनीप्रति सहानुभूति राख्नै पर्छ, त्यो हरेक मान्छेले गर्नुपर्छ। खास गरी आस्था, ईश्वरमाथि आस्था राख्ने जुनसुकै धर्मका मान्छेहरू किन नहुन्, यो विषयलाई बढी उचाल्नुहुन्न। किनभने अहिले तपाईँले देखिराख्नु भएको छ सोसल मिडियाहरूमा विभिन्न ठाउँमा कतै धामी झाँक्रीहरूले फुकफाक गर्दैछन्, कतै ज्योतिषीहरूले विभिन्न प्रकारका अड्कलबाजी वा ज्योतिष विद्याजी भन्नुहोस् उनीहरूको विश्वास अनुसारको अभिव्यक्ति आइराखेको छ, प्रतिक्रिया हो त्यो। त्यसकारण अहिले सारा विश्व नै कोरोना भाइरसका विरुद्धमा उभिराखेको बेला यस्ता खालका प्रतिक्रियाहरू आउनु स्वाभाविक छ। एउटा क्रिस्चियन म आफू आस्थामा भनौँ न क्रिस्चियन विश्वासमा भएको कारणले गर्दा मैले पनि कोरोना भाइरस मलाई छुन सक्दैन जस्तो हटिजा भनेर त्यो ढङ्गले प्रार्थना गर्नुलाई नाजायज भन्न मिल्दैन, त्यो बाइबल सम्बन्ध छ। त्यसकारण उनले गरेको प्रार्थनाको शैलीसँग असहमत हुँदैमा उनीप्रति नै विरोध जनाउनुपर्छ र अहिले खास गरी उनलाई पुलिसले पक्रिसकेको अवस्थामा खुचिङ गर्नुपर्छ भन्ने विषय मलाई पटक्कै मन परेन, म त्यो कुरामा सहमत बन्न सक्दिनँ। अहिले हामीले विभिन्न प्रयासहरू गरिराखेका छौँ, अहिले लकडाउनको स्थिति छ, तपाईँले सायदै मलाई पोखरामा भेटिसक्नुहुन्थ्यो होला यदि यो अवस्था थिएन भने। किनभने हामीले यस्तो बेलामा कुनै पनि दाजुभाइ किन नहोस् उसका निम्ति सहायता गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। अनुरोध मेरो यही छ, यो विषयलाई अब बढी विवादको विषय नबनाइदिउँ। हाम्रो भाइ हो केशव आचार्य, उसलाई विश्वासको भाइ, त्यसकारण हामीले उसको निम्ति प्रार्थना गर्ने, उसको शीघ्र छुटकाराको निम्ति चाहना गर्ने, कामना गर्ने। तपाईँको कुनै प्रयास गर्दा कतै सफल हुन सकिन्छ भने त्यो प्रयास गरेर हेर्ने काम हरेक मान्छेले गर्न पर्यो, हरेक नेपालीले गर्न पर्यो। सरकारले भुल गरेको छ, पुलिसले भुल गरेको छ, कसैले उजुरी दियो भन्दैमा पुलिस दौडेर गएर पक्रिनुपर्ने अवस्था थिएन, किनभने लकडाउन गरेको होइन, मिडिया खनिएको छ, बिना प्रमाण तथ्यहीन कुराहरू मिडियाले लेखिराखेका छन्। उनले लकडाउन उल्लङ्घन गरे, सरकारको उर्दीलाई उल्लङ्घन गरे भन्नेसम्मका कुराहरू आएका छन् मिडियामा, गलत कुरा हुन्। किनभने हामीले हेर्नपर्छ, हामीले तथ्यको पछाडि पक्कै हिँड्नपर्छ। त्यसरी अनर्गल प्रचार गरेर कुनै पनि आस्थाका विरुद्धमा यस्तो प्रकारको अफवाह फैलाउनु पनि अपराध हो। त्यसकारण अहिले जुन इन्फोडेमिक भइराखेको अवस्था छ, खास गरी मिडियाको सङ्क्रमण, मिडियाको महामारी जुन ढङ्गले सूचना आइराखेको छ, त्यसका खिलाफमा हरेक चेतनशील नागरिकहरू उभिनुपर्छ भन्ने मलाई लाग्छ र मेरो अपिल छ। हामी धर्म तथा आस्थाको स्वतन्त्रताका निम्ति सांसदहरूले गर्ने एउटा प्रयास छ, यो विश्वव्यापी एउटा सङ्गठन हो, त्यो सङ्गठनमा हामी आबद्ध भएको कारणले गर्दा पनि हाम्रो गम्भीर ध्यानाकर्षण यस विषयमा भएको छ। एउटा व्यक्तिले, एउटा पास्टरले आफ्नो चर्चभित्र गरेको प्रार्थनालाई लिएर अहिले यो महामारीका विरुद्धमा वा महामारीका अवसरमा चाहिँ नै अफवाह फैलायो भन्ने खालको आरोप जसरी लगाइएको छ, अभियोग, त्यो अभियोग सरासर झुट छ। यस्ता खालका झुट आरोपहरू लगाएर कुनै पनि आस्थाको व्यक्तिलाई सरकारले पक्रिनु, गिरफ्तार गर्नु, दुःख दिनु किमार्थ हुँदैन, यो गलत छ। यसबाट सरकारले सोचोस्, राज्य सबैप्रति उत्तिकै बनोस्, जिम्मेवार बनोस् भन्ने मेरो आग्रह पनि छ। किनभने अहिले मान्छेहरूले, मैले अघि नै भने, विभिन्न एङ्गलबाट प्रतिक्रियाहरू जनाइराखेका छन्, धामी झाँक्रीहरूले केही गर्दैछन्, विभिन्न आस्थाका अन्य धर्मका मान्छेहरूले पनि आफ्नो आफ्नो ढङ्गले कोरोनाका विरुद्धमा अभियानहरू गरिराखेका छन्, यो बेला सानोतिनो कार्यक्रमहरू गरिराखेका छन्, कसैले प्रार्थना र्याली निकालेका छन्, कसैले के गरेका छन्, गर्न दिनुहोस्। यो विषय हो, अहिले लकडाउनको स्थितिलाई मध्यनजर गरेर बाहिर निस्केर हो हल्ला गर्ने कुरामा प्रति मेरो पनि सहमति छैन, गर्नुहुन्न। आफ्नो घरमा बसेर आफ्नो ठाउँबाट यसका खिलाफमा प्रतिक्रिया जनाउनु उचित छ, जायज छ, यो गर्न पनि पर्छ। हामी हरेकले गर्नुपर्छ, एकले अर्कालाई उत्साह दिनुपर्छ। यो बेला सङ्कष्ट
दैलोमै ढकढकाइराखेको जस्तो फिलिङ छ अहिले मानिसहरूको यो महामारी यो डरमा मान्छेहरूलाई सान्त्वना दिने कुराहरू कोरोना केही होइन भन्नु पनि पर्छ, साइकोलोजिकल ट्रिटमेन्ट पनि हो त्यो, केशवले त्यही पनि गरेका छन् भन्ने कुरा मलाई लाग्छ, किनभने उनले कोरोना भाइरसलाई यसुको नाममा मरिजासम्म भनेका छन्। त्यो भन्दै गर्दाखेरि एउटा व्यक्ति जो चाहिँ रुगाखोकी लागेर अप्ठ्यारो परेको थियो होला, उसको ध्यानमा उसको मनमा सम्भवत उसलाई केही दिलासा त भयो नि, यसरी पनि त बुझ्नु पर्यो, साइकोलोजिकल ट्रिटमेन्ट पनि हुन्छ। त्यस कारण पनि हामीले अहिले देशको यो भनौँ न विकराल अवस्थामा विषम अवस्थामा विश्वले भोगिराखेको ठुलो च्यालेन्जका मध्यमा उभिएर कोरोनाको विपक्षमा सबै एकजुट भएर अगाडि बढ्नुपर्ने बेलामा केशव आचार्यलाई भिक्टिम बनाउनुहुन्न। मेरो बिन्ती छ यहाँहरू सबैजनाले यस विषयलाई गम्भीरतापूर्वक लिइदिनुहुन र राज्यसँग मेरो अपिल छ, उनलाई निशर्त रिहाई गरिनुपर्छ। हो, उनको त्रुटि चाहिँ के मात्रै थियो भन्दा त्यो सोसल मिडियामा आउनु हुँदैन थियो, आइसकेपछि जब आलोचना भयो उनले हटाइदिनु पर्थ्यो, केही गर्न सकिन्थ्यो त्यति बेला, तर त्यो कुसमय हो, उति बेला गरेको कुरा अहिले ल्याएर यो विषम परिस्थितिमा जस्टिफाई गर्न खोज्नु यो एकदमै कि त पूर्वाग्रह हो कि एकदमै असहनशील त्यो असहिष्णुता प्रदर्शन गरिएको, जो साथीहरू यसमा लागिराख्नु भएको छ उनको खिलाफमा म विन्ती गर्छु त्यसो नगरौँ। देशलाई हामी सबै मिलेर माया गर्नु छ, देशवासीहरूलाई सबै मिलेर एकसाथ हामीले माया गर्नु छ, उठाउनु छ यो देशका निम्ति र सम्पूर्ण मानव जातिले भोगिराखेको यो विकराल परिस्थितिमा हामी सबै एकजुट हुनु छ। कसैको आस्थाका विरुद्धमा कसैलाई अहिले आक्षेप नलगाउँ, मानिसहरूले प्रतिक्रिया जनाउँदैछन् स्वतस्फूर्त ढङ्गले, त्यसमा पनि सायद हामीले कतिचोटि इग्नोर गरिदिनु राम्रै हुन्छ होला, किनभने उनीहरूले जे गरे आफ्नो आस्था अनुसार गरे, आफूलाई विश्वास लागेको अनुसार गरे, यदि त्यसबाट कोही मान्छेहरू प्रताडित भएको छैन, कोही मान्छे मरेको छैन, कोही मान्छे साँच्चीकै रोगी बिरामी भएर हस्पिटलाइज हुनु परेको छैन, त्यसबाट अर्को दुष्परिणाम निस्केको छैन भने यस्ता कुराहरूलाई धेरै उछाल्नुहुन्न, हामीले इग्नोर गरिदिउँ र हामी सबै मिलेर बसौँ, सबैले कोरोना विरुद्ध एकजुट बनाऊ, एउटै हृदयका भएर हामी यसको खिलाफमा सामना गर्न उठौँ। जस्तै अघि नै तपाईँ आफैले पनि बोल्दै गर्नुहुँदाखेरि भन्नुभयो, अलिकति त्यो प्रार्थना गरेको भिडियो अनि अन्य भाषामा प्रार्थना गरेको त्यसपछि रुमालले हानेको त्यो भिडियो चाहिँ नहालेको भए हुन्थ्यो, त्यो चाहिँ मलाई पनि अप्ठ्यारो लागेको हो भनेर भन्नुभयो। खास त यो तपाईँलाई मात्र होइन, अनि कति इसाई क्रिस्चियन दाजुभाइहरूको चाहिँ यो आपत्ति छ कि सारा क्रिस्चियनहरूकै बदनाम गर्यो यो भिडियोले, अनि यो प्रार्थनाको कारणले गर्दाखेरि प्रार्थना नगर्नु होइन, गर्नु ठिक छ तर ढोका बन्द गरेर गर्नु बाइबलले भनेअनुसार नै, तर त्यो चर्चमै सीमित हुनुपर्थ्यो, बाहिरै लिएर आयो भन्ने कुरा छ। यसमा तपाईँको विचार चाहिँ के छ? अहिले एक प्रकारको ट्रेन्ड आछ यो मिडियाको उपयोग गर्ने सवालमा, अनि सम्भवतः त्यो सोसल रेस्पोन्सिबिलिटी भन्ने हुन्छ मिडियामा कुनै कन्टेन्ट दिँदै गर्दाखेरि त्यो कुरालाई अलिकति इग्नोर गरिएको देख्छु म। केशवले पनि त्यही गरेका हुन्। मैले यो गर्दै गर्दाखेरि कति मानिसहरूलाई यसले प्रभाव पार्छ, कसैलाई नकारात्मक असर पार्छ कि भन्ने विषयलाई अलिकति सोचिदिएको भए हुन्थ्यो, मैले त्यो चाहिँ भन्दै आएकै हो। सबै कुराहरू मिडियामा ल्याउनु हुन्न, कतिवटा गोप्य कुराहरू होला तिनीहरूलाई पनि मिडियामा ल्याउन थाल्यो भने के हुन्छ त? त्यसकारण प्रार्थना जस्तो कुरो जो चाहिँ सोझो अर्थमा आफ्नो आस्थाको अभ्यास हो, एउटा व्यक्तिले भनौँ न क्रिस्चियन समुदायमा नै प्रार्थनालाई बुझ्दाखेरि पनि हामीले त्यसरी नै बुझ्छौँ, परमेश्वरसँग सोझो कुरा गरिने वार्तालाप गरिने भन्ने ढङ्गले बुझिएको हुन्छ। त्यसकारण त्यही वार्तालाप चाहिँ भिडियोमा ल्याएर सबैलाई सुनाउनुको अर्थ के त भन्ने चाहिँ मलाई पनि लाग्छ, होइन? अब त्यो फेरि प्रार्थना भनेको यदि वार्तालाप नै हो भने त्यो रेकर्डेड भएपछि त एउटै वार्तालाप सधैँलाई हुन्छ नि त, होइन? त्यो अर्थमा पनि बुझ्नु पर्यो, किनभने वार्तालाप भनेको सन्दर्भमा हुन्छ र त्यो सन्दर्भ त्यति बेला टुङ्गिनु पर्थ्यो, त्यसलाई रेकर्ड गरेर ल्याउने कुरामा चाहिँ मेरो सहमत होइन, त्यो गर्नुहुन्न। र अब यस्ता खालका कुराहरू धेरै अरू साथीहरूले पनि गर्दै हुनुहुन्छ, फेरि त्यो केशव त अहिले निमित्त मात्रै हुन्, धेरै साथीहरूले त्यो गरिराख्नु भएको छ, चाहिने नचाहिने कुराहरू मिडियामा आएको छ सार्वजनिक ठाउँ कुराले, त्यसले गर्दा अलिकति अरू मान्छेहरूलाई कतै असर पर्छ कि मेरो सो आस्थाका र इतर आस्थाका अरू आस्थाका मान्छेहरूलाई पनि त्यसले कतै हनन पुर्याउँछ कि उनीहरूको आस्थामाथि चोट पर्छ कि वा उनीहरूले सोचिराखेको उनीहरूको तरिकामाथि कतै दखल पुर्याउँछ कि भन्ने विषयमा चाहिँ सोच्नुपर्छ। त्यो सोसल मिडियामा सोसल रेस्पोन्सिबिलिटीलाई ध्यान दिनुपर्ने कुरा हो।
जस्तै अब यो जुन भिडियो भाइरल भयो होइन, त्यो भिडियोको कारणले गर्दाखेरि प्रहरीले उहाँलाई समातिएको हो खास त। जस्तै 25 जनाभन्दा बढी ग्रुपमा बस्न नपाइने, जस्तै यो लकडाउनभन्दा अगाडिको त्यो घोषणा थियो, त्यो घोषणाभन्दा पनि अगाडिको चाहिँ त्यो भिडियो हो। तर अहिले चाहिँ मिडियाले कसरी बङ्गाइदिएको छ भन्दाखेरि, प्रचार गर्न जाँदाखेरि यसुको नाउँमा कोरोना भएको छ भनेर अफवाह फैलाउँदै यसुको नाउँमा चाहिँ भनेर धर्म प्रचार गर्दै हिँडेको अभियोगमा समातियो भनेर भनेको छ। त्यो चाहिँ गलत अर्थ लगाएको छ मिडियाहरूले होइन। अनि के भन्न चाहनुहुन्छ, यस्तो मिडियाहरूलाई कारवाही गर्नुपर्छ या गर्नु हुँदैन कि जस्तो लाग्छ तपाईँले होइन? तपाईँको पक्षबाट अथवा तपाईँहरूको टिमको पक्षबाट कसरी अभियान चाल्नुहुन्छ अब आउने दिनहरूमा, के भन्न चाहनुहुन्छ? अहिले मिडियामा जसरी यो आचार संहिता लागू हुनुपर्ने हो त्यो देखिएको छैन। ठुला ठुला मिडिया हाउस अहिले भर्खरै यो कोरोना भाइरसको सन्दर्भमा आए, म नामै लिन सक्छु, जस्तो अन्नपूर्ण पोस्टमा एउटा अनलाइनमा एउटा मिडिया के अरे एउटा कन्टेन्ट ल्याइयो, कता पास्टरले चाहिँ डिटोल खुवाएर निको हुन्छ भनेर भने र कतिजना मान्छे मरे भन्ने ढङ्गले आयो, न कता केन्यामा भएको घटना भनेर, अनि फेरि कता अफ्रिकातिर यो एकदमै नमिल्दा कुराहरू समेत फोटो पनि एनिमेट गरेर 4 वर्ष अगाडि कतै उपयोग भएको फोटोहरूलाई पनि अहिलेको हो भन्ने ढङ्गले अन्नपूर्ण अनलाइनले गर्यो, त्यसमा प्रतिक्रिया जनायौँ र उसले चाहिँ मैले पछिल्लो समयमा देखेँ गलत समाचार आएकोमा हामी क्षमा प्रार्थी छौँ भनेर उसले समयाचना गरेको छ। त्यस्तै अरू पनि जिम्मेवार मिडियाहरूले यो केशव आचार्यकै सवालमा पनि धेरै अफवाह फैलाउने ढङ्गले ल्याएका छन्, त्यो चाहिँ आचार संहिता सोझै उल्लङ्घन गरेको कुरा हो। अनि अर्को अर्थमा चाहिँ म के पनि देख्छु भने पत्रकारहरूमाथि कारबाही, यो त लाजमर्दो कुरा हो, किनभने हामीले सञ्चारकर्मीहरूलाई राज्यको 4थो अङ्ग मान्दैछौँ, त्यो भनेको आफै जिम्मेवार हो कि के गर्नुहुन्छ हुँदैन भन्ने कुरा त ऊ आफैले जान्नुपर्ने कुरा हो। त्यसकारण उसमाथि कारबाही भयो, एउटा पत्रकारले अनर्गल प्रचार गर्यो, अनर्गल कुराहरू ल्यायो, अफवाह फैलायो भनेर कारबाही गर्नु भनेको त यो दुनियाँका लागि लाजमर्दो कुरा हो। त्यसकारण पत्रकार खास गरी मिडियामा काम गर्ने मान्छेहरू आफै जिम्मेवार हुनुपर्छ, मैले दिएको कन्टेन्टबाट को कसलाई कस्तो असर पर्छ भन्ने कुराको सामान्य आङ्कलन नगरिकन ल्याउनुहुन्न। र अहिले खास गरी क्रिस्चियन आस्थाको विरुद्धमा वा अल्पसङ्ख्यक धार्मिक समुदायका आस्थाको विरुद्धमा जुन ढङ्गले पत्र पत्रिकाहरूमा आइराखेको छ, अनलाइनमा आइराखेको छ, यो गलत छ, पूर्वाग्रहपूर्ण छ। जबकि एबिसी जब जर्नालिजममा पूर्वाग्रह भन्ने कुरा, बायसनेस भन्ने कुराहरू हुनु हुँदैन, अनि पत्रकार आफै बायस भयो भने कसलाई सम्झाउने? साह्रै दुःख लाग्दो कुरा हो यो। जस्तै अब उहाँहरूको न्युज हेर्दाखेरि, न्युज सुन्दाखेरि यस्तो सुनिएको छ कि प्रचार गर्न जाँदाखेरि अथवा प्रचार गरेको खण्डमा यो लकडाउन भएको अवस्थामा पनि भनेर कुराहरू आइरहेको छ होइन। अनि यो अवस्थामा चाहिँ केशव आचार्यले प्रचार गरियो, सरकारको अधीनतालाई मानेन, अनि के भनेर प्रार्थना गर्दो रहेछ, नबुझिने भाषामा प्रार्थना गर्दो रहेछ, यस्तोलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर उहाँहरूले नै लेखिरहनु भएको छ। विशेष गरी त्यो चाहिँ झुटो समाचार हो। उसो भए अब त्यो भिडियोमा हामी मजाले देख्छौँ कि चर्चमा प्रार्थना गरिरहेको छ मात्र भिडियो बाहिर आएको, तर बाहिर खुल्लामा गएर, चौतारामा गएर, बस पार्कमा गएर त गरेको छैन नि त उहाँले होइन। अनि तर उहाँहरूको समाचार हेर्दाखेरि पढ्दाखेरि चाहिँ खुल्ला ठाउँमा गएर, चोकमा गएर प्रचार गरेको, त्यहीँ गएर प्रार्थना गरेको जस्तो देखिएको छ क्या। अनि कसरी भन्न चाहनुहुन्छ तपाईँले उहाँहरूलाई चाहिँ, विशेष गरी कारवाही चाहिँ हाम्रो तर्फबाट होस् या नहोस् के भन्न चाहनुहुन्छ? होइन, अर्ध सत्य कुरा आयो, खास गरी असत्य होइन। किन भन्दा उनीहरूले प्रमाण चाहिँ के देखायो भन्दा 12-14 दिन अगाडिको भिडियो, सार्वजनिक भिडियो जुन छ त्यसैलाई प्रमाणका रूपमा प्रस्तुत गरियो, तर अहिलेको सन्दर्भमा हिजो आजको घटना थिएन। त्यसकारण त्यो अर्धसत्य कुरा हो। पत्रकारहरूले, मिडियामा काम गर्ने मान्छेहरूले अर्धसत्य त झनै पछ्याउनुहुन्न, त्यो गलत छ। अब मैले अघि नै भने पत्रकार जस्तो जिम्मेवार एउटा पेसा अँगालेको व्यक्तिमाथि कारवाही होस् भनेर भन्नु नै लाजमर्दो कुरा हो कि। त्यसकारण यो उहाँहरूले यो कुरोलाई बुझ्नुहुनेछ, अनि धेरै भनेपछि उहाँहरूले क्षमा माग्न पर्यो, त्यो त सो त हुन्छ। किनभने यो आचार संहितामा यदि गल्ती गरिएको छ भने प्रश्न लेखिएको छ, त्यो त सरी भन्नै पर्छ, उहाँहरूले एपोलोजी गर्नुपर्छ। किनभने कुनै पनि आस्थाको विरुद्धमा, यो आस्था हो कि त, फेरि अर्को कुरा नि, व्यवसाय मात्रै होइन, कसैले गरिराखेको सानो काम मात्रै होइन, आस्थाकै विरुद्धमा खनिनु भनेको चाहिँ यो पत्रकार हुन अयोग्य मान्छेहरूको काम हो। यो
त्यसो भन्न मिल्दैन थियो होला, यद्यपि म चर्को भएँ होला, तर माफ गरिन् माफ माग्दै माग्दै म पनि के भन्छु भन्दा, कम्तीमा पनि जिम्मेवार मान्छेहरूले यस्तो गैर जिम्मेवार काम गर्नुहुन्न। उहाँहरूलाई भेट्न जाने अथवा निकाल्ने केही योजनाहरू के बनाउनु भएको छ कि छैन, कसरी अगाडि बढिरहनु भएको छ त तपाईँहरू? यो एकदमै अप्ठ्यारो पऱ्यो, अहिले लकडाउनको स्थितिको कारणले गर्दा पनि जान सकिएन। आज पनि जाने कि भनेर प्रयास गरियो, कार पनि निकालिसकेको अवस्था थियो, एकजना साथीको कार लग्ने भनेर पुलिसले जान दिएन, अनि त्यो इजाजतको लागि पनि पास लिनको लागि पनि सफल भइएन। आज चिठी लेखिवरी तयार पनि गरेर बसेको अवस्था हो, भोलि जाने कि भन्ने पनि एउटा प्रयास चाहिँ भइराखेको छ, कोसिस हुँदैछ। अनि यो बिचमा यहाँ बसिरहँदाखेरि चाहिँ हामीले अब त्यतै पनि अब एसपी साहबसँग पनि कुरा गऱ्यौँ र अरू पनि हाम्रा त्यहाँ पोखरेली इसाई समुदायका अगुवाहरूसँग पनि हामीले कुरा गऱ्यौँ, कसरी हुन्छ, निकाल्न सकिन्छ, को के गर्नुपर्छ भनेर धेरै भनौँ न, यो प्रयास त केही भइराखेको छ, प्रार्थना साथ प्रयास भइराखेको छ। थाहा छैन अब यो लकडाउनको कारणले गर्दा त्यहाँ जान सकिने अवस्था बन्छ कि बन्दैन, तैपनि हाम्रो प्रयास छ, सम्पर्कमा हामी छौँ। अब साह्रै भएन भने अब भनौँ न गृह मन्त्रालयतिर पनि हामीले कुरो पुर्याउनु पर्ने भइसकेको छ। यो चाहिँ नाजायज ढङ्गले भयो, किनभने पूर्वाग्रह ढङ्गले भयो, हाम्रो आपत्ति छ यसमा। पूर्वाग्रही बनेर राज्यले यसरी कुनै पनि आस्थाको मान्छेलाई यो बेला कम्तीमा पनि कुल्चीमिल्ची गर्न पाइँदैन। जस्तै बिना शर्तमा चाहिँ रिहा भएको होस् भन्ने चाहिँ हाम्रो चाहना छ, तपाईँले पनि त्यही भन्नुभयो, यदि भएन भने चाहिँ कस्तो कदम चाल्नुहुन्छ तपाईँहरूले? होइन, अब भएन भने कस्तो कदम चाल्ने भन्दै गर्दा पनि यो के हुन्छ भन्दा, अब त्यो प्रोसेसमा जाला उहाँहरूले पुलिसले लगेर अदालतमा म्याद थपाइसकेको अवस्था छ। अदालत ती प्रक्रिया भनेको हामीलाई थाहा छ, अब त्यो अदालतमा गइसकेपछि भनौँ न हामीले न जुलुस लिएर गएर साध्य हुन्छ न के हुन्छ, त्यसको प्रोसेसमा हामीले मान्नु पर्ला र त्यो प्रोसेसमा जाँदा उयो हामीले पनि वकिल राख्नु पर्ला वा कुनै ढङ्गले यो मुद्दालाई हामीले आफ्नो बनाउनु पर्ला, प्रतिवादी भएर जानु पर्ला, त्यसमा सहायता गर्नुपर्ला खास गरी केशवलाई। त्यो चाहिँ अब हाम्रो पहल हुन्छ, सकेसम्म यो कुरोलाई अब हाम्रो अनुरोध, मैले एसपी साहबसँग अनुरोध गरेको पनि कुरा त्यही हो, यो धेरै अगाडिको भिडियोका आधारमा आज ल्याएर आजको घटनासँग जोडेर नगरिदिएको भए राम्रो हुन्थ्यो। यद्यपि त्यो भिडियो जुन सार्वजनिक भयो, अघि मैले भने जस्तै उहाँलाई पनि त्यही भने हो, त्यो त्यति उपयुक्त थिएन, सान्दर्भिक थिएन, त्यसको लागि सामान्य एपोलोजी गराएर छोड्न सकिन्थ्यो, सरी भन्न लगाएर भनौँ न छोड्न सकिन्थ्यो, त्यो अवस्था थियो के, अनि यसलाई नै मौकाको रूपमा लिएर भनौँ न कारवाही नै गर्नु र धर्मप्रचार पनि गर्यो भन्नु चाहिँ त्यो गलत छ, त्यो पूर्वाग्रहपूर्ण हुन्छ, यसले एकदमै प्रहरी प्रशासन पनि दुराशयी छ कि भन्ने देखिन्छ। त्यो चाहिँ हामीले उहाँसँग पनि भनेको हो, हामीले एसपीसँग पनि त्यही कुरा गऱ्यौँ, त्यसो गर्न भएन, कम्तीमा नि यसलाई खुकुलो बनाउनु पऱ्यो, सकिन्छ भने छोडिदिनु पऱ्यो भनेर हामीले घरिघरि अनुरोध गरेको, छोडिदिनुहोस्। अब अहिले आएर बिना शर्त पनि मैले खासै भनेको छैन, सामान्य एपोलोजी त गर्न पर्ला, किनभने त्यो भिडियो अब अरूले अहिले हेर्दै गर्दा त अहिले नै भने जस्तो ठान्छ नि त दर्शकले, त त्यो धेरै एनालाइसिस हुँदैन होइन, त्यो कहिले अपलोड भयो कहाँको हो भन्ने कुराको खास हुँदैन, अनि यो दुष्प्रचार जुन ढङ्गले भएको छ, सोसल मिडियामा जुन ढङ्गले भाइरल बनाइएको छ, त्यो भाइरल हुँदै गरेकोले के देखाउँछ भन्दा, ए अहिले नै गरेछ यस्तो पनि गर्ने भने जस्तो देखिन्छ, त्यसकारण पनि त्यो भिडियो हटाउने र त्यसका निम्ति एपोलोजी गर्ने, क्षमा माग्ने र छोडिदिने भन्नसम्म हामीले त्यसरी अनुरोध गरेको हो। यो अफवाह फैलियो र अफवाहकै आधारमा अफवाह चाहिँ अरूले बढी फैलाए के त, केशवले भन्दा पनि बढी फैलाउने चाहिँ अरू भइदिए, त्यसकारण त्यो फैलाउने कि त सबैलाई अब हाल्नु पऱ्यो, केशवले मात्रै त गरेका छैन होइन र सेयर गर्ने जति सबैलाई पक्रिनु पऱ्यो नि त, अहिले त त्यो पनि हो नि त समस्या होइन, किनभने त्यहाँ त हजारौँ हजारले सेयर गरिसके, यस समाचार लेख्ने अफवाह फैलाउने ढङ्गले समाचार बनाइएको छ, ती सबैलाई पक्रिन सक्नु पऱ्यो। अब यो कुरो नहुँदा चाहिँ राज्यले जस्टिस दिएन भन्ने कुरा हो, यो जस्टिस दिएन, न्याय पाइएन, सानो अल्पसङ्ख्यक भएकै कारणले गर्दा केशव जस्तो मान्छेले अहिले अन्याय भोग्नुपर्छ भने यो गलत भयो। जस्तै अन्तिममा छोटकरीमा चाहिँ विशेष गरी हाम्रो कृष्ण दास भाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जो चाहिँ आचार्यकै भिडियो हेरेर आक्रोशित भइरहेको छ, हाम्रो बदनाम गर्यो,
हाम्रो बदनाम भयो भन्नेहरू पनि हुनुहुन्छ. कतिलाई त त्यो भिडियो सिधै हेरेर त्यस्तो लागिरहेको हुनसक्छ, कतिको समाचार पढेर त्यस्तो लागिरहेको हुन्छ, एकदमै तातेर पसिरहनु भएको हुनसक्छ होइन. अनि उहाँहरूलाई चाहिँ विशेष गरी के भन्न चाहनुहुन्छ, यतिखेरको अवस्थामा चाहिँ के भइदियोस्, कस्तो धारणा होस्, उहाँहरूको कस्तो विचार होस् भन्ने चाहिँ तपाईँ चाहनुहुन्छ, छोटकरीमा भनिदिन सक्नुहुनेछ. शान्ति कायम राखौँ. कसैले अब गल्ती गर्यो, गल्ती गरेकोमा हामी क्रिस्चियनहरूको एउटा नेचर के हो भने त्यही गल्तीलाई कोट्याइ कोट्याइकन उछाल्नु हुँदैन. एकचोटि देखिसकेपछि बिचराले गल्ती गरेछ, नजानेर गरेछ भनेर भए पनि इग्नोर गरिदिनुपर्छ, माफ दिनुपर्छ. त्यो चाहिँ क्रिस्चियन नेचर नै हो. उसले गरेको भिडियोबाट हाम्रो विश्वासमाथि ठुलो सङ्कट आयो भन्दिनँ म, किनभने त्यो भाइरल बनाउँदै गर्दा अरूको हात छ नि त, केशवलाई विरोध गर्नेहरूको वा क्रिस्चियन आस्थाकै विरोधमा खनिने मान्छेहरूको हात छ नि त त्यहाँ. त्यसकारण अरूहरूले बढी अनर्गल प्रचार गरिराखेको छन्, त्यसलाई भाइरल बनाइदिए भन्दैमा सबैको दोष चाहिँ केशवलाई थोपरेर हामी चाहिँ कहाँ उम्किने नि त, त्यसो गर्न मिल्दैन. किनभने हामीले त प्रार्थना गरेका छौँ, तपाईँले गर्नुभएको छ, सबै क्रिस्चियनहरूले हामीले प्रार्थना गरिराखेका छौँ. अनि हाम्रो प्रार्थना यति नहो, हाम्रो प्रार्थनालाई मिडियामा ल्याइएन त्यति मात्रै हो कुरा, उनले ल्याइदिए अनि त्यही एउटा मिडियामा गयो भन्ने नै कुरा आधारमा उनीमाथि लौ क्षमा नै दिँदैनौँ भन्ने ढङ्गले नलागौँ. अहिले हामीले शान्ति कायम राख्नै पर्छ. हामी आफू आफ्नो स्वआस्थाका मान्छेहरूसँग पनि हामी यसरी नै प्रस्तुत हुनु पऱ्यो, र अन्य आस्थाका मान्छेहरूले पनि अहिले जुन ढङ्गले जसरी गरिराखेका छौँ, हामी असहिष्णु बन्नु भएन. किनभने यो सङ्कटको बेला हो, यो त ठुलो च्यालेन्ज हो के त. यस्तो च्यालेन्जको बेलामा त म ऊ त्यो उसको आस्था मेरो आस्था भनेर यहाँ लडाइँ गर्नुको कुनै औचित्य हुँदैन. त्यस आधारमा अब केशवसँग डक्ट्रिन मिलेन रे, मानौँ प्रार्थना गर्ने शैली मिलेन. त्यति मात्रै हो, उसले चर्चभित्र गरेको प्रार्थनालाई ठुलो बनाउनु पर्दैन, इस्यु बनाउनु पर्दैन, किनभने तपाईँले पनि आफ्नो आस्थाअनुसार प्रार्थना गर्नुभएको छ, अरू धर्म मान्नेहरूले पनि प्रार्थना गरेकै छन्. त्यसकारण प्रार्थनै गरेको कुरालाई यति धेरै ठुलो इस्यु बनाउनु हुन्न. र अहिले चाहिँ केशवको रिलिजको निम्ति हामी सबैले कामना गर्नु, सकेको उपाय लगाएर उनको पक्षमा उभिनु जरुरी छ.